डियर स्टुडेन्ट नमस्कार। आज फेरि म चाहिँ नेपाल म्याथमेटिक्समा हजुरलाई स्वागत छ र परमुटेसन एन्ड कम्बाइनेसनका बाँकी फर्मुलाहरू लिएर उपस्थित भएको छु र साथै चाहिँ केही समस्याहरू पनि हामी यसमा समाधान गर्नेछौँ। डियर स्टुडेन्ट्स, आज चाहिँ हाम्रो विषयवस्तु के छ भने जैसे कि मेन फर्मुला चाहिँ परमुटेसन को हामी पढेका छौँ कि एन पी आर इज इक्वल टू एन फैक्टोरियल डिवाइड एन माइनस आर फैक्टोरियल एउटा यो फर्मुलाको रूपमा हामी स्टडी गरेका छौँ। 0 फैक्टोरियल इज इक्वल टू 1 र 1 फैक्टोरियल इज इक्वल टू 1 र चाहिँ डिफरेंट चाहिँ ऑल ऑब्जेक्ट आर नॉट डिफरेंट यदि छ भने परमुटेसन चाहिँ हाम्रो कति हुन्छ भने n फैक्टोरियल डिवाइड p फैक्टोरियल q फैक्टोरियल r फैक्टोरियल हुन्छ र यदि चाहिँ सेम को कंडीशन छ भने ऑल ऑब्जेक्ट आर सेम छ भने n को पावर r चाहिँ इक्वल टू p हामी फर्मुलाइज गर्छौं। डियर स्टुडेन्ट्स, यसै क्रममा चाहिँ आज हामी पढ्छौं सर्कुलर परमुटेसन। डियर स्टुडेन्ट्स, सर्कुलर परमुटेसन डियर स्टुडेन्ट्स, आज चाहिँ हामी सर्कुलर परमुटेसन को बारेमा चाहिँ हामी पढ्छौं। डियर स्टुडेन्ट्स, सर्कुलर भनेको सर्कल आकारको वस्तुलाई नै चाहिँ हामी सर्कुलर वस्तु भन्छौं। तर परमुटेसन शब्द भने यसमा आएको छ भनेको द अरेंजमेंट ऑफ ऑब्जेक्ट in circular form is called circular permutation। डियर स्टुडेन्ट्स, जब हामी कुनै पनि अब्जेक्टलाई सिलेक्सन अफ अब्जेक्टलाई हामी के गर्छौं भने एरेन्ज गर्छौं कुन फर्ममा सर्कल फर्ममा जब हामी त्यसलाई एरेन्ज गर्छौं भने त्यसलाई हामी के भन्छौं भने सर्कुलर परमुटेसन भन्छौं। सर्कल भन्ने बित्तिकै हामी के बुझ्छौं भने जस्तै कि हाम्रो यो सर्कल हो र यो सर्कलमा के हुन्छ भने हामी मान्छेलाई के गर्छौं भने यसमा बसाउने काम गर्छौं भने जस्तै कि हामीसँग मानौ कि ए बी सी डी र ई गरेर 5 जना व्यक्ति हुनुहुन्छ। यो 5 जना व्यक्तिले एरेन्ज गर्नु छ भने केमा भने डाइनिङ टेबलको आकार कस्तो छ भने सर्कल आकारको छ। अब यो सर्कल आकारको डाइनिङ टेबलमा चाहिँ हामीले के गर्नु पर्यो भने 5 जनालाई के गर्नु पर्यो भने एरेन्ज गर्नु छ भने कति तरिकाले र कसरी चाहिँ यसमा हामी एरेन्ज गर्न सक्छौं बसाउन सक्छौं भने त्यो कुरा सर्कुलर फर्ममा बसाउनको लागि हामीले के गर्नु पर्यो भने सबभन्दा पहिला एउटा मान्छेलाई हामी फिक्स गर्छौं। सपोज मानौ कि हामीले ए लाई यहाँ फिक्स गर्यौं, त्यसपछि अब हाम्रो एउटा एन्टी क्लक हुन्छ। यसरी आउँछ भने एन्टी क्लक हुन्छ, यसरी आउँछ भने हाम्रो क्लकवाइज हुन्छ। अब एन्टी क्लकवाइज र क्लकवाइजको कुरा हुन्छ। एक जनालाई फिक्स गरेपछि बाँकी के हुन्छ भने बी यहाँ हुन्छ, सी यहाँ हुन्छ, डी यहाँ हुन्छ र ई के हुन्छ भने यहाँ हुन्छ। अब चाहिँ
यदि यहाँबाट पनि हामी गऱ्यो भने त्यही काम हामी यहाँबाट पनि गर्न सक्छौँ। यानि कि त्यो मान्छेलाई हामी एन्टी क्लकमा पनि र एन्टी क्लकवाइज एरेन्जमेन्ट पनि गर्न सक्छौँ र क्लकवाइज पनि एरेन्जमेन्ट हामी चाहिँ गर्न सक्छौँ। त्यो मान्छेलाई चाहिँ हामीले एन्टी वाइज एरेन्जमेन्ट गर्न सक्छौँ र वा चाहिँ क्लकवाइज एरेन्जमेन्ट पनि हामी गर्न सक्छौँ। त डियर स्टुडेन्ट्स, यहाँ भनेको कि यदि इफ clockwise arrangement clockwise arrangement and anti-clockwise arrangement if the clockwise arrangement and anti-clockwise arrangement has no different then we can use formula P is equal to permutation n minus 1 factorial. Dear students, यदि चाहिँ क्लकवाइज र एन्टी क्लकवाइज यदि चाहिँ फरक छ भने क्लकवाइज एरेन्जमेन्टमा र एन्टी क्लकवाइज एरेन्जमेन्टमा यदि फरक छ भने हामी चाहिँ के गर्छौँ भने n-1 फ्याक्टोरियल फर्मुला युज गर्छौँ, जुन विशेष गरेर हाम्रो टेबलमा सर्कुलर फर्मको टेबलमा कुनै पनि गेस्टलाई बसाएर खुवाउने जुन काम हुन्छ सर्कुलर फर्ममा, त्यो अवस्थामा चाहिँ विशेष गरेर सर्कुलर फर्ममा हामीले n-1 फ्याक्टोरियल फर्मुला युज गर्छौँ। डियर स्टुडेन्ट्स, हामीले चाहिँ कुन फर्मुला युज गर्छौँ भने यदि चाहिँ एन्टी क्लकवाइज र क्लकवाइज एरेन्जमेन्टमा यदि फरक छ भने हामी के गर्छौँ भने त्यो अवस्थामा n-1 फ्याक्टोरियलको चाहिँ फर्मुला युज गर्छौँ टु फाइन्ड द परमुटेसन। डियर स्टुडेन्ट्स, फेरि म एकचोटि भन्छु कि हाम्रो चाहिँ यो सर्कुलर परमुटेसनको फर्म पढ्दाखेरि हामीले एउटा नम्बरलाई के गर्छौँ भने फिक्स गर्छौँ। एकजनाले पहिला फिक्स गरिदिन्छौँ र त्यो व्यक्ति अनुसार फिक्स गरेको नम्बर अनुसार हामी के गर्छौँ भने एन्टी क्लकवाइज एरेन्जमेन्ट गर्छौँ वा क्लकवाइज एरेन्जमेन्ट गर्छौँ। त्यसमा के हुन्छ भने दुवै फरक हुन्छ भने जस्तै कि अब यहाँ ए छ त बी यहाँ आयो, सी यहाँ, डी यहाँ र ई यहाँ आयो। यदि त्यसैलाई हामीले एबाट जब हामी एन्टी क्लकवाइज यदि हामी एरेन्ज गर्छौँ भने त यहाँ ए हुन्छ, यहाँ बी हुन्छ, यहाँ सी हुन्छ, यहाँ डी हुन्छ, यहाँ ई हुन्छ भनेको डियर स्टुडेन्ट्स फरक पर्छ। जस्तै यहाँ नै हामी के गर्यो भने फिक्स गरे यतातिरबाट गऱ्यो भने बी यहाँ हुन्छ, सी यहाँ हुन्छ, डी यहाँ हुन्छ र ई के हुन्छ भने डियर स्टुडेन्ट्स यहाँ हुन्छ। यसरी यो के हुन्छ भने हाम्रो एरेन्जमेन्ट हुन्छ। कसमा एरेन्जमेन्ट हुन्छ भने सर्कुलर फर्ममा एरेन्जमेन्ट हुन्छ। त डियर स्टुडेन्ट्स, यसमा के छ भने फरक छ, मान्छेको पोजिसन के हुन्छ भने फरक हुन्छ। अनि मान्छेको पोजिसन जब फरक हुन्छ भने त्यो अवस्थामा चाहिँ हामीले सर्कुलर फर्मको अवस्थामा चाहिँ p = n-1 फ्याक्टोरियल हामीले चाहिँ फर्मुला युज गर्नुपर्छ। कुन फर्मुला डियर स्टुडेन्ट्स? p = n-1 फ्याक्टोरियल चाहिँ हामीले के गर्नुपर्ने भने फर्मुला युज गर्नुपर्छ। डियर स्टुडेन्ट्स, यसलाई याद राख्नुपर्छ। अब डियर स्टुडेन्ट्स अर्को चाहिँ इफ there is no different between anti-clockwise and clockwise
if there is no difference between anti-clockwise and clockwise arrangement number of arrangement of are different things different छ तर के छ भने एन्टी क्लक डिफ्रेन्ट थिङ्स हो तर के छ भने एन्टी क्लक र क्लकवाइजमा जब केही फरक छैन भने त्यो अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ भने परमुटेसन निकाल्ने फर्मुला p इज इक्वल टु n माइनस 1 फ्याक्टोरियल डिभाइड 2। डियर स्टुडेन्ट्स फेरि म के भन्छु भने यदि चाहिँ एन्टी क्लकवाइज र क्लकवाइज को कन्डिसनमा यदि केही पनि डिफ्रेन्ट छैन भने त्यो अवस्थामा चाहिँ हामीले फर्मुला कुन युज गर्छौं परमुटेसन निकाल्नको लागि भने p इज इक्वल टु n माइनस 1 डिभाइड 2 n माइनस 1 फ्याक्टोरियल डिभाइड 2। डियर स्टुडेन्ट्स यो चाहिँ फर्मुला हामीले युज गरेर हामी के गर्छौं भने समस्यालाई समाधान गर्छौं। डियर स्टुडेन्ट्स यसमा विशेष गरेर हाम्रो बिट्सको कुरा आउँछ, नेकलेसको कुरा आउँछ, नेकलेसको र गार्ल्यान्डको कुरा आउँछ। डियर स्टुडेन्ट्स यो माला र हार र जुन घाँटीमा लगाउने जुन महिलाहरू युज गर्नुहुन्छ माला त्यसमा के हुन्छ भने यो बिट्स भने मोती हुन्छ, यो नेकलेस भनेको गरमा लगाउने हुन्छ, यो पनि यसको अर्थ पनि त्यही आउँछ। महिलाहरूले चाहिँ युज गर्ने यो के हो भने माला हो र यसलाई जस्तो मोतीलाई अब चाहिँ के हुन्छ भने सानो हुन्छ त्यसमा चाहिँ यतातिरबाट र वा यतातिरबाट युज गर्यो भने त्यसलाई जोड्ने काम गर्यो भने त्यसमा के हुन्छ भने एन्टी क्लकवाइज र क्लकवाइज केही पनि इफेक्ट पार्दैन। त्यस कारणले गर्दाखेरि के हुन्छ भने हामी त्यो अवस्थामा कुन फर्मुला युज गर्छौं भने p इज इक्वल टु n माइनस 1 डिभाइड 2 युज गर्छौं। यो चाहिँ विशेष गरेर यस्तो कन्डिसनमा चाहिँ के हुन्छ भने यो फर्मुला हामी युज गर्छौं। डियर स्टुडेन्ट्स यदि मान्छेलाई सर्कुलर फर्ममा बसाउने कुरा जहाँ हुन्छ भने त्यो अवस्थामा चाहिँ हामीले परमुटेसन निकाल्नको लागि n माइनस 1 फ्याक्टोरियल फर्मुला युज गर्छौं र जहाँ यो बिट्सको र नेकलेसको कुरा आउँछ भने त्यो अवस्थामा चाहिँ हामी कुन फर्मुला युज गर्छौं भने p इज इक्वल टु n माइनस 1 फ्याक्टोरियल डिभाइड 2 फर्मुला युज गर्छौं। डियर स्टुडेन्ट्स यसलाई एकदमै राम्रोसँग हामीले बुझिदिनु पर्छ। डियर स्टुडेन्ट्स अब चाहिँ म दुईटा क्वेशन लिन्छु र दुईटै क्वेशन लिएर म सोल्भ गर्छु। त्यो एक्जाम्पल हाम्रो हो। एक्जाम्पलमा डियर स्टुडेन्ट्स हाम्रो के छ भने सबभन्दा पहिला म क्वेशन लेख्छु। जुन क्वेशन हाम्रो रहेको छ in how many ways can 50 bits and of 70 different bits can be a string into a ring or garland। ring बनाउनु छ और गार्ल्यान्ड बनाउनु छ। डियर स्टुडेन्ट्स यो अवस्थामा हामीसँग के छ भने जस्तै कि हामीसँग इन हाउ मेनी वे कति तरिकाले कतिवटा तरिका छ हामीसँग क्यान 50 बिट्स मोती कतिवटा छ भने 50 वटा छ एन्ड अफ 70 माटे डिफ्रेन्ट बिट्स युज गर्नु छ। एउटा माला स्ट्रिङ गर्नको लागि
एउटा रिङ वा गार्डन बनाउनको लागि हामीसँग डिफ्रेन्ट कलरका कतिवटा डिफ्रेन्ट कलर हामीसँग कतिवटा छ भने 70 वटा छ, 70 वटा छ। र यो के छ भने हाम्रो रिङ और गार्डनको कुरा छ। रिङ पनि त्यही हो, मोतीले हामीले रिङ बनाउनु छ, जुन मोती चाहिँ कति 70 कलरको मोती हामीसँग छ, जसमध्ये 50 वटा मोतीलाई हामी कतिवटा तरिकाले चाहिँ एरेन्ज गरेर चाहिँ हामी के गर्न सक्छौँ भने एउटा रिङ वा गार्डन बनाउन सक्छौँ। यानी कि डियर स्टुडेन्ट्स, यसमा हामी एकदमै कन्फर्म छौँ कि n इक्वल टु हाम्रो कति छ 70 छ र r इक्वल टु कति छ भने 50 छ। किनभने हामीले 50 टेकन भयो, 50 वटा हामीले बिट्स लिनु छ र कतिवटा मध्ये कतिवटा कलर युज गर्नु छ भने 70 कलर मध्ये। जसै कि अब एउटा रेड युज गर्यो, त्यसपछि अब वेले युज गर्यो, त्यसपछि ग्रीन युज गर्यो, त्यसपछि यो गर्यो भने त्यसरी गरेर चाहिँ हामीले चाहिँ कतिवटा हामीसँग वे छ भने कति तरिकाले चाहिँ हामी चाहिँ स्ट्रिङ भनेको रिङ बनाउन सक्छौँ, कति तरिकाले चाहिँ हामी रिङ बनाउन सक्छौँ। त यो कति तरिकाले रिङ हामी बनाउन सक्छौँ भने जस्ता कुरा बुझ्नको लागि सबभन्दा पहिले हामीले बुझ्नु पर्यो कि क्वेसनको मोडालिटी कस्तो छ, क्वेसन भनेको कुन फर्ममा छ। क्वेसन हाम्रो चाहिँ रिङ भनेको छ, रिङ भनेको छ पक्कै कुन फर्मुला युज हुन्छ n-1 फ्याक्टोरियल डिभाइड 2, जहाँ हाम्रो p इक्वल टु p 70 र यो भनेको 50 इज इक्वल टु, अब हामीसँग फर्मुला कति छ भने फर्मुला हामीसँग कति छ भने फर्मुला हाम्रो चाहिँ अब चाहिँ n फ्याक्टोरियल सरी n-1 फ्याक्टोरियल डिभाइड 2। n भनेको टोटल हामीसँग कति छ भने 70 माइनस 1/2। परमुटेसन निकाल्नको लागि चाहिँ हामीसँग डियर स्टुडेन्ट्स यो क्वेसनलाई इजी फर्ममा गर्नको लागि चाहिँ हामीले इक्वल टु 70 p50 डिभाइड 2 मल्टिप्लाई 50 गरेर हामीले सिम्प्लिफाई गरिदिन्छौँ भने हाम्रो के हुन्छ भने एन्सर आउँछ। डियर स्टुडेन्ट्स, यो भन्दा अलिकति म इजी चाहिँ पहिला एक्जाम्पल लिन्छु एउटा, जस्तै कि एउटा हामी बुकेको एक्जाम्पल म लिन्छौँ। जस्तै कि डियर स्टुडेन्ट्स, क्वेसन के भनेछ इन हाउ मेनी वेज कैन 7 beads of different colors formed necklace एउटा नेकलेस बनाउनु छ हामीलाई। डियर स्टुडेन्ट्स, यसमा चाहिँ हामीले के दिएको छ इन हाउ मेनी वे, डियर स्टुडेन्ट क्वेसन इन हाउ मेनी वेज क्यान 7 बिट्स, 7 वटा डिफ्रेन्ट फरक कलर भएका के छ भने बिट्स मोतीहरू छ जसलाई एउटा नेकलेस बनाउनु छ भने कति तरिकाले चाहिँ हामी बनाउन सक्छौँ भने p इक्वल टु हामीसँग फर्मुला छ n-1 डिभाइड 2 र जहाँ वेयर n इक्वल टु कति छ भने 7 वटा। यो भनेको 7-1 फ्याक्टोरियल डिभाइड 2 इक्वल टु यहाँ हाम्रो कति हुन्छ भने 6 फ्याक्टोरियल डिभाइड 2। अब यसलाई गर्यो भने 6 × 5 × 4 × 3 × 2 × 1 डिभाइड 2, यो क्यान्सल हुन्छ अनि यहाँ हाम्रो कति हुन्छ भने 30 र यहाँ भनेको कति भयो भने 12 24 यानी कि 72 भनेको हामीले चाहिँ यसलाई 2 ले त काटिसक्यो हामीले अनि यो 6 अनि 6 लाई फेरि कति भयो 6 7 बाट 1 गयो भने 6 फ्याक्टोरियल 6 फ्याक्टोरियलको 6 5 4 3 अनि 2 फ्याक्टोरियल कटिसक्यो। 2 कटिसकेपछि त हाम्रो कति हुन्छ 30 र 12 हुन्छ यो यो 12 भयो अनि 12 इक्वल टु कति भने 36 भनेको वेज
त्यसलाई मालालाई चाहिँ 7वटा जुन यो बिट्स छ, यो 7वटा बिट्सलाई हामी कतिवटा तरिकाले चाहिँ त्यो नेकलेस बनाउन सक्छौँ भने 360 वेज 360 तरिकाले चाहिँ हामी बनाउन सक्छौँ। अब डियर स्टुडेन्ट्स क्वेसन यहाँ हुन्छ कि यसरी कसरी हुन्छ त भनेको यो 7वटा कलर छ डियर स्टुडेन्ट। 7वटा कलरमा अब मानौँ कि हामीसँग रेड छ, अनि त्यसपछि ब्लू छ, त्यसपछि ग्रीन छ र त्यसपछि वाइट छ। अब भनेको यदि यो वाइट यो रेड र ब्लू यदि आइसकेपछि फेरि यो रेड र ब्लू नआएर फेरि हामीले अर्को बनाउँदाखेरि के हुन्छ भने यहाँ के हुन्छ भने ग्रीन हुन्छ। यसरी गरेर के हुन्छ भने चेन्ज गर्दा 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 के हुन्छ भने हामीले चाहिँ जब कलर चेन्ज गर्छौँ अनि बिचबिचमा अर्को कलर राख्छ, जस्तै अब रेड र ब्लू लिएर बनायो अनि फेरि अब रेड ब्लू त चाहिएन, कलर चेन्ज गर्नु पर्यो। अब ब्लूको ठाउँमा फेरि वाइट राखिदिन्छ, रेडको ठाउँमा चाहिँ फेरि हामी वाइट गर्छ त वाइट कति हुन्छ, वाइट र ब्लू हुन्छ। अनि फेरि यदि वाइट र रेड पनि हुनसक्छ, त एउटासँग त दुईवटा तिनवटा बनिरहेको छ। अनि त्यसै गरेर 7वटा कलर छ भने कति बन्छ। त्यस अवस्थामा हामीले चाहिँ टोटल वेज निकाल्नको लागि कि हामीले कतिवटा चाहिँ नेकलेस बनाउन सक्छौँ डिफ्रेन्ट 7वटा बिट्सले भनेको यो फर्मुलाले हामीले दिन्छ n-1/2 र फर्मुला युज गरेर हामी सिम्प्लिफाई गरेर कति आयो भने 360 वेज तरिकाले हामीले चाहिँ के गर्न सक्छौँ भने नेकलेस बनाउन सक्छौँ बाई युजिङ द 7 बिट्स। 7वटा डिफ्रेन्ट कलरका बिट्सलाई युज गरेर चाहिँ हामी 360 वेजको हामी के गर्न सक्छौँ भने नेकलेस बनाउन सक्छौँ। डियर स्टुडेन्ट्स यसैमा चाहिँ हाम्रो अर्को क्वेसन छ, जस्तै कि क्वेसन छ हाम्रो in how many ways can 6 people sit around a circular table। डियर स्टुडेन्ट्स क्वेसन हाम्रो छ अर्को एउटा क्वेसन छ, इन हाउ मेनी वेज क्यान 6 पिपल 6जना व्यक्तिलाई अराउन्ड अ सर्कुलर टेबल, एउटा सर्कुलर टेबल छ र 6जना व्यक्ति छ, 6जना मान्छेलाई कति तरिकाले हामीले उनीहरूलाई बसाउन सक्छौँ, उहाँहरूले बसाउन सक्छौँ। कति तरिकाले कहाँ बसाउन सक्छौँ त एउटा सर्कुलर फर्मको टेबलमा 6जनालाई कसरी कति तरिकाले चाहिँ हामी बसाउन सक्छौँ। त यसको लागि चाहिँ सर्ट फर्मुला हामीसँग के छ त परमुटेसनले कसरी हेल्प गरिरहेको हुन्छ भने परमुटेसनले कसरी हेल्प गर्छ भने टोटल नम्बर अफ कति छ भने 6 हो र 6 र फर्मुला छ p = n-1 फ्याक्टोरियल। अब यहाँ भनेको 6 - 1 फ्याक्टोरियल = कति हुन्छ 5 फ्याक्टोरियल। 5 को फ्याक्टोरियल त हामीले ब्रेक गर्न आउँछ, 5 भयो अनि त्यसपछि 4 भयो अनि 3 भयो अनि 2 भयो र यहाँ भने कति भयो त 1 भयो। अब चाहिँ यसलाई सिम्प्लिफाई गर्दाखेरि कति आउँछ, यो भनेको हाम्रो 20 × 6 = 120वटा तरिकाले तरिकाले चाहिँ हामी के गर्न सक्छौँ भने त्यो मान्छे 6जना मान्छेलाई चाहिँ हामी बसाउन सक्छौँ। अब पहिला एकजनालाई यहाँ बसायो, फेरि यहाँ बसायो, फेरि 3 यहाँ, 4 यहाँ, 5 यहाँ, 6 यहाँ छ। अब फेरि यो 2 यहाँ गयो, फेरि यहाँबाट सुरु गर्यो, फेरि यो 3 अब यो यहाँबाट 1लाई यहाँ गऱ्यो भने यसरी गर्दा गर्दा के हुन्छ भने 120वटा वेजले हामी चाहिँ त्यो 6जनालाई बसाउन सक्छौँ। अर्थात् डियर स्टुडेन्ट्स हामीले के बुझिदिनु पर्यो भने कि यदि टेबलमा बसाउने कुरो हुन्छ भने फर्मुला हाम्रो परमुटेसन निकाल्ने के छ भने n-1 फ्याक्टोरियल र चाहिँ कुनै बिट्सहरू दिएको हुन्छ, फ्लवरहरू दिएको हुन्छ, त्यसलाई चाहिँ हामी माला जब बनाउने काम गर्छौँ, नेकलेस भयो गार्डनेस भयो भने जस्तो मालाको काम जुन हुन्छ भने त्यसलाई बनाउनको लागि चाहिँ हामीले कुन फर्मुला युज गर्नु पर्यो भने n-1 फ्याक्टोरियल / 2 यो यसरी चाहिँ हामीले के गर्नुपर्छ भने फर्मुला युज गरेर चाहिँ हामी एक्सरसाइजलाई चाहिँ सोल्भ गर्न सक्छौँ। डियर स्टुडेन्ट्स यो हाम्रो के थियो भने क्वेसन थियो। अब डियर स्टुडेन्ट्स परमुटेसनको जति पनि टर्म एन्ड कन्डिसन थियो सबै मैले पढाइसकेको छु। रिपिटेसन नट रिपिटेसन र यसमा बुकमा के दिएको छ भने म सुरुदेखि एकचोटि हेरिदिन्छु
कि हामीले बेसिक प्रिन्सिपल अफ काउन्टिङ थियो त्यो हामीले पढिसकेका छौँ। फ्याक्टोरियल नोटेसन छ त्यो पनि पढिसकेका छौँ। परमुटेसन हामीले पढिसकेका छौँ। र त्यस्तै गरी हामीले अब चाहिँ के दिएको छ भने यहाँ परमुटेसन अब्जेक्ट एन्ड नट अल डिफ्रेन्ट, यदि सबै डिफ्रेन्ट छैन भने त्यसको फर्मुला के हुन्छ भने त्यो हामीले पढिसकेका छौँ। सर्कुलर परमुटेसन हामीले पढिसकेका छौँ र परमुटेसन विथ द रिपिटेसन यो हामीले पढिसकेका छौँ, यसमा केही हामीले प्रब्लम छैन। डियरस्टेन्स परमुटेसनको जति पनि बेसिक फर्मुलाहरू थियो र कन्सेप्ट थियो त्यो मैले पढाइसकेको छु। अब चाहिँ बाँकी के छ भने अब चाहिँ एक्सर्साइज हामीले गर्नुपर्छ। एक्सर्साइजमा पनि मैले 1 र 2 सम्म म गराइसकेको छु। अब चाहिँ एक्सर्साइजको मात्र 1-2 भिडियो जान्छ हाम्रो परमुटेसनको र त्यसपछि के हुन्छ भने हाम्रो भिडियो परमुटेसनको इन्ड हुन्छ र हामी चाहिँ नेक्स्ट फेरि कम्बाइनेसनको बारेमा हामी स्टडी गर्नेछौँ। डियर फ्रेन्ड, जबसम्मको लागि यसलाई राम्रोसँग बुझ्नुहोस्, राम्रोसँग पढ्नुहोस्। फेरिमा चाहिँ नेक्स्ट भिडियोमा चाहिँ अब एक्सर्साइज समस्या चाहिँ कसरी चाहिँ समाधान गर्ने भने र एक्सर्साइजको समस्याहरू कसरी समाधान हुन्छ भने म लिएर उपस्थित हुनेछु। जबसम्मको लागि यो भिडियोलाई राम्रोसँग हेर्नुहोस्, बुझ्नुहोस्। थ्याङ्क यू।